प्रतिनिधि सभाको सामान्य बहुमतबाट एमसीसी सम्झौता पारित गरेपछि मात्र नेपालको कानुनभन्दा माथि हुन सक्ने भएकाले संसदको सामान्य बहुमतबाट पारित गराउन जरुरी छ भनेर नेपालको कानुन मन्त्रालयले नेपालको अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। यस्तो सुझाव कानुन सम्मत छ कि छैन, संवैधानिक छ कि छैन, यो चासो राखेर सर्वोच्च अदालत जस्तो न्यायिक निकायमा परेको रिट निवेदन दरपिट गरेर त्यसलाई इजलासको बहसमा लान अस्वीकार गरिन्छ। तर सबै न्यायाधीशहरू तै चुप मै चुप भइरहेका छन्। यो अवस्थाले के देखाइरहेको छ भने अहिलेको सर्वोच्च अदालतका सबै न्यायाधीशहरू, प्रधान न्यायाधीश समेत अमेरिकाको दलालको रूपमा प्रस्तुत भइरहेका छन् भन्न किन नसकिने। यी न्यायाधीशहरूले राष्ट्रलाई अहित गर्ने त्यो एमसीसी सम्झौता, देशको जल सम्पदामा विदेशीको कब्जा जमाउने त्यो सम्झौता, देशको खनिज पदार्थमा अमेरिकाको कब्जा जमाउने त्यो सम्झौता खारेज गर भनेर कुनै व्यक्तिले, सार्वजनिक सरोकारको विषय भएको हुनाले कुनै व्यक्तिले सामान्य रूपमा रिट निवेदन ल्यायो भने पनि त्यसमा सर्वोच्च अदालतले सुनवाई गर्नुपर्ने आवश्यकता हो। नमस्कार, जनधारणा खबरमा आजको जनचासोको 167 श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा आन्दोलन जारी छ। वकिलहरूले कालोपट्टि बाँधिरहेका छन्, न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेका छन्। संसद अधिवेशन स्थगित अवस्थामा छ। सरकार के गरौँ भन्ने अवस्थामा छ। सरकारले केही गर्न सक्ने अवस्था देखिँदैन। सर्वोच्च अदालतले हजारौंको संख्यामा मुद्दाहरू पेन्डिङमा राखेर अदालतलाई अस्तव्यस्त बनाएको छ। यो अवस्थाले देश कता जाँदैछ भन्ने कुराको सङ्केत गरेको छ। यही मौका छोपेर संसदवादी राजनीतिक दलका नेताहरू, खास गरेर सत्ता गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरूले अमेरिकासँगको एमसीसी सम्झौतालाई जसरी पनि कार्यान्वयनमा लैजाने, यसलाई सकेसम्म पारित गर्ने, पारित गर्न सकिँदैन भने सरकारकै तर्फबाट प्रतिबद्धता जनाउने अथवा सत्तामा गठबन्धन दलको रूपमा रहेका नेताहरू बीचमा सहमति बनाएर पत्राचार गरेको सार्वजनिक भइसकेको छ। त्यो पत्राचारलाई कार्यान्वयन गरेर भए पनि एमसीसी सम्झौतालाई कार्यान्वयन गरेर अगाडि बढ्ने योजना बनाइरहेको स्पष्ट देखिन्छ। छिमेकी देशहरूसँग दुई देश बीचमा सन्धि कसरी गर्ने, सन्धिका प्रावधानहरू के छन् भन्ने कुरा 8 वर्ष समय लगाएर संविधान सभाले निर्माण गरेको यो संविधान 2072 सालमा जो जारी भयो, त्यस संविधानको धारा 279 मा स्पष्ट रूपमा लेखिएको छ कस्तो कस्तो सन्धि अथवा कस्तो कस्तो सम्झौतालाई संसदबाट 2/3 बहुमत चाहिँदैन अथवा कस्तो सम्झौतालाई, कस्तो सन्धिलाई संसदबाट 2/3 आवश्यक पर्छ भन्ने बारेमा स्पष्ट रूपमा व्यवस्था गरेको छ। यसै जगमा टेकेर बितेको दशैं पर्वभन्दा केही दिन अघि सर्वोच्च अदालतमा एमसीसी सम्झौता खारेजीको माग गर्दै रिट परेको छ। त्यो रिट निवेदन सर्वोच्च अदालतले दर्ता गर्न समेत मानेको थिएन। सर्वोच्च अदालतका रजिस्ट्रारले त्यसलाई दरपिट गरेर फिर्ता पठाइदिएका थिए। तर पनि त्यो रिट दर्ता गरियो। दर्ताको निम्ति बाध्य भएको छ सर्वोच्च अदालत। सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका वकिलहरू लगायतका विभिन्न बार युनिटका वकिलहरू ती कसैलाई पनि एमसीसी सम्झौता बारेको रिट किन दरपिट गरिएको हो भन्ने बारेमा चासो हुनुपर्ने, जिज्ञासा हुनुपर्ने, यस विषयमा चारैतिरबाट दबाव सिर्जना हुनुपर्ने हो।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा ठुलो कुरा हो कि अहिलेको अवस्थामा एमसीसी सम्झौता जबरजस्ती जो देशमा ल्याउन खोजिएको छ, देशलाई युद्ध भूमि बनाउन खोजिएको छ, देशको राष्ट्रिय स्वाधीनतालाई खतरामा पार्न खोजिएको छ, देशको सार्वभौम सत्तालाई खतरामा पार्न खोजिएको छ, देशको असंलग्न परराष्ट्र नीतिलाई जोखिमको बाटोमा लैजान खोजिएको छ, देशले अपनाउँदै आएको पञ्चशीलको सिद्धान्तलाई घात गर्ने गरिकन यो देशलाई अमेरिकाको उपनिवेश बनाउने प्रयास भइरहेको छ। यो देशका सबै जल सम्पदा भारतको कब्जामा पुर्याउने प्रयास भइरहेको छ। यसतर्फ सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूको ध्यान पुगिरहेको छैन। त्यो रिट किन दरपिट गरियो, किन त्यो रिट बारेमा छलफल नगर्ने यति बेलाको आवश्यकता भनेको के हो भने सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई दबाव सृजना गर्नुस्, एमसीसी सम्झौता टेबल गर, इजलास बसाल, पूर्ण इजलास बसाल, पूर्णको यस्तो पूर्ण बनाऊ कि सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको इजलास बसाल। त्यो इजलास बसालेर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले, प्रधान न्यायाधीश लगायतका सबै न्यायाधीशहरूले एमसीसी सम्झौता राष्ट्रघाती छ कि छैन, एमसीसी सम्झौता नेपालको अहितमा छ कि छैन, यो विषयमा गम्भीरतापूर्वक बहस गर्न जरुरी छ। चाहे संविधानका धाराहरू पल्टाउँ, एमसीसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता पारित गर्ने अधिकार संसदले पाउन सक्दैन। चाहे सन्धि ऐनमा लेखिएको प्रावधानलाई हेरौँ, त्यहाँ जाने हो भने पनि संसदको 2/3 बहुमतले मात्र यस्तो सन्धि पारित गर्न सक्दछ। तर यहाँ प्रतिनिधि सभाको सामान्य बहुमतबाट एमसीसी सम्झौता पारित गरेपछि मात्र नेपालको कानुनभन्दा माथि हुन सक्ने भएकाले संसदको सामान्य बहुमतबाट पारित गराउन जरुरी छ भनेर नेपालको कानुन मन्त्रालयले नेपालको अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। यस्तो सुझाव कानुन सम्मत छ कि छैन, संवैधानिक छ कि छैन, यो चासो राखेर सर्वोच्च अदालत जस्तो न्यायिक निकायमा परेको रिट निवेदन दरपिट गरेर त्यसलाई इजलासको बहसमा लान अस्वीकार गरिन्छ। तर सबै न्यायाधीशहरू तै चुप मै चुप भइरहेका छन्। यो अवस्थाले के देखाइरहेको छ भने अहिलेको सर्वोच्च अदालतका सबै न्यायाधीशहरू, प्रधान न्यायाधीश समेत अमेरिकाको दलालको रूपमा प्रस्तुत भइरहेका छन् भन्न किन नसकिने। यी न्यायाधीशहरूले राष्ट्रलाई अहित गर्ने त्यो एमसीसी सम्झौता, देशको जल सम्पदामा विदेशीको कब्जा जमाउने त्यो सम्झौता, देशको खनिज पदार्थमा अमेरिकाको कब्जा जमाउने त्यो सम्झौता खारेज गर भनेर कुनै व्यक्तिले, सार्वजनिक सरोकारको विषय भएको हुनाले कुनै व्यक्तिले सामान्य रूपमा रिट निवेदन ल्यायो भने पनि त्यसमा सर्वोच्च अदालतले सुनवाई गर्नुपर्ने आवश्यकता हो। यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको, यो देशको सार्वभौम सत्तासँग जोडिएको यस्तो महत्त्वपूर्ण विषयलाई सर्वोच्च अदालतले दरपिट गरेर खारेज गर्ने मानसिकता बनाउँछ भने यो सर्वोच्च अदालत राष्ट्रघातीहरूको अखडा भएको अदालत हो। यस्तो राष्ट्रिय महत्त्वको विषयमा सर्वोच्च अदालतका न्यायाधीशहरूले गम्भीरतापूर्वक यो विषयमा छलफल चलाइनुपर्छ। यो संवैधानिक छ कि छैन, यो कानुनी छ कि छैन, यो राष्ट्रिय हितमा छ कि छैन। यदि राजनीतिक दलका नेताहरूले संसदबाट यसलाई पारित गरेरै लागू गर्न खोज्छन् भने पनि राष्ट्रिय अहितमा छ भने त्यसलाई खारेज गर्न सक्नु पर्दछ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा भइरहेको आन्दोलन राष्ट्रघाती एमसीसी सम्झौता विरुद्धमा केन्द्रित हुन नसक्नुको कारण के हो? बार एसोसिएसनका सबै पदाधिकारी, वकिलहरूले आत्मसमीक्षा गर्नु पर्यो, छातीमा हात राखेर सोच्नु पर्यो, एमसीसी सम्झौताका सबै दफाहरू, सबै धाराहरू अध्ययन गर्नु पर्यो, त्यसमा लेखिएका धाराहरू
राष्ट्रिय हितमा छन् कि छैनन्, नेपालको कानुनलाई ती धाराहरूले निष्क्रिय बनाइरहेका छन् कि छैनन्। धारा 7 अध्ययन गर्नु पर्यो। एमसीसी सम्झौताको धारा 7 को आशय के हो, धारा 3 को आशय के हो, धारा 5 को आशय के हो। यी नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध केन्द्रित भएका, नेपालको जल सम्पदालाई विदेशीको कब्जामा बनाउने सोच बनाइएका, नेपालको खनिज पदार्थमा अमेरिकाको स्वामित्व कायम गराउन खोजिएका ती प्रावधानहरूसँगै नेपालको कानुन र नेपालको संविधानलाई निष्क्रिय बनाउने सोच बनाइएका ती एमसीसी सम्झौताका धाराहरू संवैधानिक छन् कि छैनन्, यो विषयमा बार एसोसिएसनका पदाधिकारी साथीहरूलाई चासो हुनुपर्ने हो कि होइन, माननीय न्यायाधीशज्यूहरूलाई चासो हुनुपर्ने हो कि होइन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई चासो हुनुपर्ने हो कि होइन। राजीनामाको सवाल पनि संविधानमा व्यवस्थित छ। प्रधान न्यायाधीशले कस्तो अवस्थामा राजीनामा गर्नुपर्छ संविधानमा लेखिएको छ। संविधानलाई मिचेर प्रधान न्यायाधीशको राजीनामा माग गर्नु र संविधानलाई मिचेर राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता गर्नु एउटै किसिमका अपराध हुन् भन्ने कुरा न्यायाधीशहरूले पनि बुझ्न जरुरी छ। संविधान मिच्ने काम भइरहेको छ। राजनीतिक दलका नेताहरूले पनि संविधान मिचेर अगाडि बढेर काम गरिरहेका छन्। भ्रष्टाचार विरुद्ध संविधानमा तमाम प्रावधानहरू छन्। राष्ट्रियताको हितमा संविधानमा तमाम प्रावधानहरू छन्। विदेशीहरूलाई नागरिकता दिनु हुँदैन भन्ने कुरामा संविधानमा प्रशस्त लेखिएको छ। तर यहाँ संविधान विपरीत विदेशीहरूलाई नागरिकता दिन प्रयास हुन्छ। संविधान विपरीत विदेशी शक्तिहरूसँग सम्झौता गर्न खोजिन्छ। संविधान विपरीत नेपालको जल सम्पदा विदेशी शक्तिलाई कब्जामा दिन पुगिन्छ। संविधान विपरीत छिमेकी देशले कब्जा गरेका भूमि नेपाललाई फिर्ता लिन सक्ने हिम्मत समेत गरिँदैन र संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद त्यो गन्तव्यलाई प्रस्थान बिन्दु बनाउन सकिँदैन भनेपछि यो राष्ट्रघात हो कि होइन, यो असंवैधानिक गतिविधि हो कि होइन। राजनीतिक दलका सबै नेताहरूले छातीमा हात राखेर सोच्नु पर्दछ। सर्वोच्च अदालतका न्यायाधीशहरूले यस्ता राष्ट्रिय सरोकारका विषयमा न्यायिक विवेक प्रयोग गरेर राजनीतिक दलका नेताहरूलाई सरकारलाई बन्देज गर्नुपर्ने हो। तर सरकारले जे चाहेको छ राजनीतिक दलका नेताहरूको कठपुतली बनेर न्यायाधीशहरूले आफूलाई प्रयोग गर्ने काम गरिरहेका छन्। यो सर्वथा गलत छ। न्यायाधीशहरूले सोच बनाउनु पर्यो राष्ट्रिय हितमा एमसीसी सम्झौता राष्ट्रिय हितमा छ कि छैन, एमसीसी सम्झौता नेपालको संविधान अनुकूल छ कि छैन, संविधान सम्मत छ कि छैन। एमसीसी सम्झौता पारित भएर आयो भने यो एमसीसी सम्झौतामा लेखिएका शर्तहरूले नेपालको संविधान नेपालको कानुनलाई कहाँ पुर्याउँछ यो गम्भीरतातर्फ सोच्नु पर्यो। नेपालको संविधान र कानुन निष्क्रिय बन्यो भने यही संविधान र कानुन मातहतबाट न्यायमूर्तिको रूपमा नियुक्ति पाएका न्यायाधीशज्यूहरूको पदीय हैसियत के हुने हो त्यतातर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। 76 पृष्ठको नेपाली भाषामा अनुवाद गरिएको एमसीसी सम्झौता सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूले अध्ययन गरौँ। यो विषयमा गम्भीरतापूर्वक रिट निवेदन परिसकेको छ। त्यो रिट निवेदनमा गम्भीरतापूर्वक छलफल गरौँ, यसलाई टुङ्गो लगाऊँ, यसलाई विदाई गरौँ। छिमेकी देश श्रीलङ्काले विदाई गर्यो, छिमेकी देश बांग्लादेशले विदाई गर्यो, अफगानिस्तानमा अमेरिकाले के गर्यो, कस्तो उत्पात मच्चायो, त्यो गतिविधितर्फ त्यो दृष्टान्ततर्फ मध्यनजर गरौँ, त्यो हेरौँ। त्यो हेरेर त्यो अवस्थातर्फ नेपाललाई नपुर्याउँ। नेपालले एमसीसी सम्झौता स्वीकार गर्नै पर्ने आवश्यकता के छ? एमसीसी सम्झौता मातहतबाट अमेरिकाले दिन खोजेको भनिएको 50 करोड अमेरिकी डलर, त्यो डलरलाई अस्वीकार गरेर एनसेलले कर ठगी गरेर गुटमुट्याएको 72 अरब रुपियाँ, त्यो 72 अरब रुपियाँ
एनसेलबाट असुल गर्नतर्फ सर्वोच्च अदालतका न्यायाधीश ज्यूहरूको विवेकले किन काम गरिरहेको छैन? त्यसतर्फ निर्णय दिन केले रोक्यो? ललिता निवास प्रकरणमा भ्रष्टाचारमा मुछिएका नेताहरूलाई तोकिकन उनीहरूलाई जेल हाल्न किन डराइरहेका छन् सर्वोच्च अदालतका न्यायाधीशहरू? के यसमा सर्वोच्च अदालतका एकजना न्यायाधीश पनि जोडिएको कारणले गर्दा यो विषयमा छलफल हुन नसकेको हो? यो विषयमा निर्णय हुन नसक्नुको कारण के हो? यी गम्भीरतातर्फ राष्ट्रिय महत्त्वका विषय यी हुन्, राष्ट्रिय चासोका विषय यी हुन्, देशलाई बर्बाद गरिरहेका विषयहरू यी हुन्। जुन विषयहरूमा जनताको चासो छ ती विषयहरूमा सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला गर्ने, त्यसको सुनवाई गर्ने सोचाइ बनाउनुहोस्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा संविधानले के भन्छ त्यही गर्नुहोस्। संविधानले जसरी नियुक्त गर्यो त्यसै गरी संविधानमा व्यवस्थित छ कसरी अवकाश दिने, कसरी पदमुक्त गर्न सकिन्छ, संवैधानिक प्रक्रिया अन्तर्गत जाने मानसिकता बनाउनु पर्छ। न्यायाधीशहरूले नै असंवैधानिक काम गर्न थाल्ने हो भने जनताले के गर्ने? जनताले भोलि न्यायमूर्तिहरूका विरुद्धमा सडकबाट नाराबाजी गर्ने चेतावनी भइसकेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको विरुद्ध अहिले असंवैधानिक आन्दोलन गरिरहेका, असंवैधानिक तरिकाले राजीनामा माग गरिरहेका न्यायाधीशहरू, वकिलहरू सबैलाई सडकमा कालो मोसो दल्ने, सडकमा कारबाही गर्ने यस्ता खालका चेतावनी पनि आइसकेका छन्। सामाजिक सञ्जालमा मात्र होइन, प्रत्यक्ष रूपमा कार्यक्रम आयोजना गरेर घोषणा गरिसकेका छन् अभियन्ताहरूले। त्यसतर्फ पनि मध्यनजर गर्नु जरुरी हुन्छ। अन्यथा देश अराजकताको भुबरीमा जाकिनुको कारण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू हुनुपर्ने छ। त्यो दुरावस्थाको आगमन हुँदैछ, त्यसतर्फ मध्यनजर गर्ने, त्यो अवस्था आउन नदिनको लागि समयमै विवेक पुर्याएर न्यायाधीशहरूले इजलास कायम गर्ने, राष्ट्रिय हितका महत्त्वपूर्ण कामहरूमा निर्णय दिनेतर्फ जानु जरुरी छ। एमसीसी सम्झौताको रिट किन सुनवाई नगर्ने माननीय न्यायाधीशहरूको ध्यानाकर्षण यसैमा आज केन्द्रित होस्। हस्, आजलाई यति मात्र। धन्यवाद।